2072 सालको विनाशकारी भूकम्पले क्षतविक्षत बनाएको धरहराको पुनर्निर्माण सुरु भएको 9 वर्ष पुगिसकेको छ, तर अहिलेसम्म पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा 2078 वैशाख 11 गते उद्घाटन गरेका थिए। धरहरा निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 72 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गरेका थिए। 2075 साल पौष 5 गते प्रधानमन्त्री ओलीबाट नै शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाट नै उद्घाटन भएको थियो, तर अहिलेसम्म पनि पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छैन। निर्माण सम्पन्न नभए पनि संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि निशुल्क धरहरा खुला गरिएको छ। भले 2 दिन लिफ्टमा समस्या आएपछि बन्द भएको थियो, फेरि अहिले खुल्ला भएको छ। अब भने धरहरा हेर्न र चढ्न पैसा लाग्ने भएको छ। हो, तपाईँले सही सुन्नुभयो, धरहरा परिसरभित्र प्रवेश गरी अवलोकन गर्न र धरहरा चढ्न पैसा तिर्नुपर्ने भएको हो। प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थीले, ज्येष्ठ नागरिक, बाल बालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउने भएका छन्। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन हुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकलाई स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको छ। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरमा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्रेलाई 10 रुपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ तोकिएको छ। 90 सालको भूकम्पले क्षति पुर्याएपछि 11 तले धरहरा 9 तलामा सीमित भएको थियो। त्यसपछि 9 तलामा नै सीमित राखेर पुनर्निर्माण गरिएको थियो, तर अहिलेको धरहरा बाहिरबाट देखिँदा 11 तले रहे पनि भित्र 22 तला रहेको छ। त्यसमा 2 लिफ्ट राखिएको छ। जमिन मुनि 2 तला बनाइएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल सहितको बगैँचा हुनेछ भने संक्षिप्त ऐतिहासिक सुन्धारामा 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको छ। त्यसै गरी 400 गाडी र 700 मोटरसाइकल पार्किङको व्यवस्था रहेको छ।